हामी चाहिँ दुईवटा इनपुट दिएर यो अर गेटको चाहिँ ब्रेडबोर्डमा कसरी सर्किट बनाउन सकिन्छ भन्ने एउटा एक्सपेरिमेन्ट गर्दैछौँ र हामीसँग यहाँ जो सर लोड रेजिस्टेन्सको लागि चाहिँ कुनै उपकरण यहाँ ल्याबमा प्राप्त भएन, त्यही भएर हामीले एउटा कलरफुल खालको बल्ब लाएर ट्राई गर्थे सोचेका छौँ र हेरौँ कस्तो आउटपुट आउँछ। फिजिक्सको ल्याबमा गएको हामी चाहिँ यहाँ के हो क्या पुरै केमिस्ट्रीको ल्याब जस्तो रमाइलो चाहिँ यहाँ नहुने क्या, अलिक यहाँ सीमित खालको मात्र एक्सपेरिमेन्ट गर्नुपर्ने अनि यस्तै छ लतालिङ्ग खालको ल्याब पनि कस्तो सामान आज चाहिँ यो साउन्डको हामीले गऱ्यौँ, एकदम रमाइलो भयो, मजा भयो। साउन्डको भेलोसिटी चाहिँ रुम टेम्परेचरमा रेजोनेन्स ट्युबको युज गरेर गर्ने एउटा एक्सपेरिमेन्ट गऱ्यौँ। एयर कुलम भाइब्रेसन हुन्छ यहाँनिर, ठिक छ, हो त्यसले एयर कुलम भाइब्रेसन हुन्छ अनि यो रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट हुन्छ। हामी यसलाई भाइब्रेट गराउँछौँ यहाँ र एकछिन, यसलाई भाइब्रेट गराउँछौँ एयर कुलमलाई, ठिक छ। भाइब्रेसन गराएर यसबाट के गर्छौँ त हामी भेलोसिटी पत्ता लगाउँछौँ, है त हामी के पत्ता लगाउँछौँ, डिटर बाई दि भेलोसिटी अफ साउन्ड, साउन्डको भेलोसिटी पत्ता लगाउँछ बाई युजिङ रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट। अब सुरुमा के गर्ने भने वाटरको लेभल के गर्ने, यहाँ छ पानीको, ल यहाँ छ पानी भर न खाइयोस् Please do not forget to subscribe our channel. We'll be coming with other videos soon. Thank you.